उम्, सर्वप्रथम यस स्काइप संगतिमा जोडिनु भएका सम्पूर्ण प्रियजनहरूलाई पनियल प्रार्थना भवन पोखरा नेपालदेखि तपाईहरु सबैजनालाई प्रेमी जय मसीह छ। अब हामी थोरै समय परमेश्वरको वचनलाई मनन गर्नेछौँ। कृपया तपाईहरु जहाँ जहाँ हुनुहुन्छ तपाईहरु सबैजनाले आफ्नो बाइबललाई कृपया खोलिदिनुहोस् र तपाईहरु मध्ये एकजनाले मलाई बाइबल पढ्नको लागि भने मद्दत गरिदिन सक्नुहुन्छ। कृपया आउनुहोस्, तपाईहरुले बाइबल खोल्नुहोस्। पहिला कोरिन्थीको किताब 15 अध्यायको 58 पदलाई एकजना कसैले पढिदिनुहोस्। पहिला कोरिन्थी 15 को 58 पद। यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर रहो, असल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हामी अर्को पद पनि पढ्नेछौँ। प्रकाशको किताब 14 अध्यायमा हुनुहोस्। प्रकाशको पुस्तक 14 अध्यायको 13 पदलाई पनि कृपया पढिदिनुहोस्। प्रकाश 14 को 13 पद। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्नो परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। कृपया तपाईहरु जहाँ जहाँ हुनुहुन्छ कृपया प्रार्थनामा बसिदिनुहोस्। जिउँदो परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। तपाईको दया भयो आजको दिन यो स्काइप अनलाइन संगतिमा यस क्षेत्रलाई पनि जोडिकन तपाईको प्रियहरूसँग फेरि पनि संगति गर्ने अवसर दिनुभयो। धन्यवाद दिन्छौँ। सेवाकाई सुरु भइसकेको छ। सुरुमा अब जति पनि भर्सहरू पढि जानको लागि सहायता गर्नुभयो, अब गीत गाउनको लागि सहायता गर्नुभयो। अब हामी थोरै समय तपाईको वचनलाई हामी मनन गर्न गइरहेको छौँ। वचनमा लुकिएका रहस्यलाई, भेदनी प्रकाशलाई, गहिर अनि गुप्त कुरालाई तपाईले खोलिदिनुहोस् र थोरै समय वचन विश्लेषण गर्नको लागि तपाई प्रभुको आत्माको सहायता, आत्माको अभिषेक, आत्माको अगुवाई हामी चाहन्छौँ। थोरै वचन विश्लेषण गर्नमा सहायता चाहँदै बिन्तीलाई प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले यो पहिला कोरिन्थी 15 अध्याय 58 पदलाई पढेर गयौँ। यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ, सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। है, अब यहाँनिर हामीले पढेर गयौँ। विशेष गरेर हामीले एउटा शब्दलाई चाहिँ हामीले ध्यान केन्द्रित हामीले गरौँ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। है, अब तपाईँ र मैले चाहिँ प्रभुमा जुन पनि परिश्रम गर्छौँ, जुन मेहनत हामीले गर्छौँ प्रभुको नाममा, प्रभुको खातिर, त्यो परिश्रम, त्यो मेहनत कदापि व्यर्थ हुँदैन। किनकि हामीलाई थाहा छ मत्तीको किताब 10 अध्यायको 42 पदले भन्दछ, कसैले चेलाको नाउँमा एक कचौरा चिसो पानी पिउन देला, उसले कुनै रीतिले आफ्नो इनामलाई गुमाउने छैन भन्ने त्यहाँनिर लेखिएको छ। हामीले गरेको परिश्रम प्रभुमा कदापि व्यर्थ हुँदैन। तर प्रभुमा बाहेक अरू बाँकी परिश्रम हामी शरीरको निम्ति गर्छौँ अनि संसारमा बाँचुन्जेलको लागि हामीले गर्छौँ। त्यो परिश्रम चाहिँ एक दिन त्यो चाहिँ व्यर्थ हुन्छ। है, किनकि परमेश्वरको वचन बाइबलले भन्दछ संसारमा मान्छेले परिश्रम गर्छ रे, है, आफ्नै
पेटको लागि, आफ्नै मुखको लागि, अनि त्यसले गर्दा मान्छेलाई कर्म पर्छ पनि भन्छ है। हो, हामी शरीरमा संसारमा भएको कारणले गर्दा हामीले शरीरमा जिउनको लागि, शरीरमा संसारमा बाँच्नको लागि हामीले परिश्रम गर्नुपर्छ। तर त्यो परिश्रम चाहिँ एक दिन चिहानसम्मको लागि मात्रै हुन्छ है। अब चिहानदेखि पारीको देशमा पुग्ने परिश्रम चाहिँ प्रभुमा गरिएको परिश्रम मात्रै हो है। किनकि हामीले प्रकाशको किताब 13 अध्यायको 14 पदमा पढ्यौं, जो प्रभुमा मर्छन् उनीहरू धन्य हुन्, किनकि उनीहरूले आफ्नो परिश्रमबाट विश्राम उनीहरूले लिनेछ अनि उनीहरूको परिश्रम उनीहरूको पछि पछि लाग्नेछ भनेर हामीले त्यहाँनिर प्रकाश 13 अध्यायको 14 पदलाई हामीले पढेर गयौँ। अब प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। कस्तो किसिमको परिश्रम व्यर्थ हुँदैन त? नत्र भने संसारमा पनि मान्छेले परिश्रम गरिरहेको छ। संसारका मान्छेले पनि दिन रात 10 नङ्ग्र ख्याएर उनीहरूले के गर्दैछ? मेहनत परिश्रमको कामहरू गरिरहेको छ। तर बाइबलले भन्छ है, संसारमा शरीरको निम्ति अनि संसारको मान्छेले गर्ने जुन पनि परिश्रम मेहनतहरू छ, त्यो त एक दिन बाइबलले भन्छ आगोको लागि हुन्छ भनेर भन्छ है। तर प्रभुको निम्ति, प्रभुमा जब हामीले परिश्रम गर्छौँ भने त्यो परिश्रमको इनाम प्रभुले हामीलाई दिनुहुन्छ। किनकि प्रभुको वचनमा लेखिएको छ, यिर्मयाको किताब 51 अध्यायमा आउनुहोस् त, संसारमा कति मान्छेले परिश्रम गर्छ अरे, मेहनत गर्छ है, तर त्यो सबै एक दिन आगोको लागि हुन्छ भनेर भन्छ। हेर्नुहोस् त, यिर्मयाको किताब 51 अध्याय 51 अध्यायको 58 पदलाई पढिदिनुहोस्। यिर्मया 51 अध्यायको 58 पदलाई पढिदिनुहोस्। सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, बाबेलका 14 पर्खालहरू भत्काएर बिल्कुलैसम्म पारिनेछ र त्यसका अग्ला मूल ढोकाहरू आगोले जलाइनेछन् अनि जाति जातिका मानिसहरूले व्यर्थैमा परिश्रम गर्नेछन् र जाति जातिले चाहिँ आगोकै निम्ति नै गर्नेछन् अनि तिनीहरू थकित हुनेछन्। यहाँनिर भनेको छ, जाति जातिका मानिसहरूले व्यर्थैमा परिश्रम गर्छन्। त्यो परिश्रम के को लागि हुने रहेछ? आगोको लागि है। तर तपाईँ र मैले प्रभुको नाममा अनि प्रभुको खातिर जुन परिश्रम मेहनत हामीले गर्छौँ, त्यो परिश्रम मेहनत व्यर्थ हुँदैन। हामीले पढेर गयौँ है, त्यसको इनाम प्रभुले दिनुहुनेछ है। यस कारणले गर्दा अब प्रभुमा गरिएको परिश्रम व्यर्थ हुँदैन। अब हामीले गर्नुपर्ने परिश्रम, हामीले गर्नुपर्ने मेहनत चाहिँ कुन कुन कुराहरूमा भयो त है? कस्तो किसिमको परिश्रम र मेहनत मात्रै है परमेश्वरको दृष्टिमा चाहिँ है मूल्याङ्कन हुन्छ, अनि जुन परिश्रमको इनाम प्रभुबाट एक दिन हामीले पाउँछौँ है, त्यो कुरा आज हामीले अध्ययन गर्नेछौँ है। अब सबभन्दा पहिलो कुरा, तपाईँ र मैले गर्नुपर्ने परिश्रम चाहिँ के कुरामा हो है? अनि हामीले है परिश्रम गरेको कुराको इनाम चाहिँ हामीले कुन चाहिँ परिश्रमको हामीले पाउँछौँ त भनेर भन्दाखेरि कलसीको किताबमा आउनुहोस्। सबभन्दा पहिलो कुरा हामीले हेर्नेछौँ, हामीले गर्नुपर्ने परिश्रम अब केमा रहेछ, कुन कुरामा रहेछ त? प्रभुको वचन बाइबलले भन्छ, कलसीको किताबमा आउनुहोस् कृपया। कलसीको पुस्तक कृपया आउनुहोस्, 4 अध्याय 12 पदलाई पढिदिनुहोस्। कलसी 4 को 12 पद। ख्रिस्टका दास इपफ्रासले पनि, जो तिमीहरूमध्ये एक हुन्, तिमीहरूलाई सलाम पठाउँदैछन्। परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूका निम्ति तिनी सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्छन्। हेर्नुहोस् है, याद गर प्रियहरू, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। अब हामीले गर्नुपर्ने परिश्रम केमा रहेछ? प्रार्थनामा परिश्रम गर्नुपर्ने रहेछ है। प्रार्थनाको परिश्रम जब हामीले गर्छौँ भने त्यो परिश्रम मात्रै परमेश्वरको दृष्टिमा के हुन्छ? मूल्याङ्कन हुने रहेछ है। यहाँनिर हामीले पढेर गयौँ है, ख्रिस्टका दास इपफ्रासले
है, जो तिमीहरू मध्येका एक हुन्, अनि तिमीहरूलाई सलाम पठाउँदैछन्। परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूको निम्ति तिनी सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्दछन्। हेर्नुहोस् त, आज हाम्रो परिश्रम के कुरामा छ है? कुन चाहिँ परिश्रम प्रभुमा व्यर्थ छैन भन्दाखेरि प्रार्थनाको परिश्रम हामीमा हुनुपर्ने रहेछ है। अनि यो प्रार्थनाको परिश्रम तपाईँ मेरो जीवनमा किन जरुरी छ है? प्रार्थना चाहिँ किन परमेश्वरले तपाईँ र मलाई चाहिँ होइन प्रार्थनाको परिश्रम हामीलाई किन गर्न प्रभुले पठाउनु भएको छ भन्दाखेरि प्रार्थना चाहिँ बाइबलले भन्छ एउटा हतियारसँग तुलना गरेको छ है। अनि हामी जतिजनाले प्रभु यीशुलाई विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएका छन् उनीहरूलाई प्रभुले एउटा सिपाहीको दर्जामा राख्नु भएको छ है। त्यसकारण त बाइबलले भन्दछ, दोस्रो तिमोथीको किताब 2 अध्यायमा लेखेको छ है, ख्रीष्ट येशूको असल सिपाही चाहिँ तिमीहरू के गर, दुःख उठाऊ भनेको छ है। अब सिपाही परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ भने अब सिपाहीको हातमा के हुनुपर्छ? हतियार हुनुपर्छ। अनि त्यो हतियार चाहिँ परमेश्वरले तपाईँ र मलाई कुन हतियार दिनुभएको छ? प्रार्थनाको हतियार हामीले दिनुभएको छ है। यदि तपाईँ र मैले यो प्रार्थनाको हतियारले हामी सुसज्जित अवस्थामा रहेनौँ भने, प्रार्थनाको घोर परिश्रम प्रार्थनामा हामीले गरेनौँ भने है, तपाईँ र मैले असल लडाइँ हामीले लड्न सक्दैनौँ। अनि लडाइँमाथि हामी विजय बन्न सक्दैनौँ। अनि लडाइँमा विजय नभएपछि कसरी हामी इनाम र मुकुटको हामी भागीदार बन्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले पढेर गयौँ होइन, उनी सधैँभरि प्रार्थनामा घोर परिश्रम गर्दछन्। आज तपाईँ र मेरो परिश्रम सबैभन्दा पहिलो केमा हुनुपर्ने छ? प्रार्थनामा हुनुपर्छ है। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थनाको जीवन तपाईँ र ममा हुनुपर्छ। व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, माण्डलिक प्रार्थना तपाईँ र मेरो जीवनमा के गर्नुपर्छ? लगातार हुनुपर्छ है। अनि हामीले प्रेरितको किताब 2 अध्यायको 42 पदमा हेर्दाखेरि पनि हामी पाउँछौँ होइन, प्रेरितको शिक्षा, संगति, प्रभुभोज, प्रार्थना है। प्रार्थनालाई चौथो लङ्गरमा लगेर राखेको छ, चौथो नम्बरमा है। प्रार्थनालाई किन अन्तिममा त्यहाँनिर राखियो त भन्दाखेरि अगाडिको 3वटा सेवा चाहिँ प्रार्थनासँग के छ? आधारित छ। प्रार्थनामा मात्रै अगाडिको 3वटा सेवा चाहिँ के हुन सक्छ? आशिषित हुन सक्छ है। अनि प्रार्थनामा मात्रै ती सेवाहरू चाहिँ होइन एकदमै महत्त्वपूर्ण हुन जान्छ। यस कारणले गर्दाखेरि आज हामीले यो प्रार्थनाको जीवन चाहिँ तपाईँ र ममा है हुनुपर्छ है। यदि हाम्रो जीवनमा प्रार्थना भएन भने तपाईँ र म होइन शत्रुमाथि हामी विजय बन्न सक्दैनौँ। संसारमा एउटा जैवन जीवन तपाईँ र मैले जिउन सक्दैन है। यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा यो प्रार्थना चाहिँ होइन बडो महत्त्वपूर्ण कुरा हो है। अनि यो प्रार्थना गर्ने जुन पनि आत्मा छ नि, परमेश्वरले तपाईँ र ममा कहिले हालिदिनु भयो भन्दाखेरि जुन दिन प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ है, त्यसै दिन प्रभुले तपाईँ र मलाई हे पिता, हे अब्बा भनिकन पुकार्ने आत्मा के गर्नुभयो अरे? तपाईँ र ममा परमेश्वरले हालिदिनु भयो है। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थनामा के गर्नुपर्छ? सङ्घर्ष गर्नु, परिश्रम हामीले गर्नुपर्छ है। आउनुहोस् यहाँनिर रोमीको किताबमा आउनुहोस् त। हामीले कुन दिनदेखि प्रार्थना गर्ने है जुन पनि आत्मा प्रभुले हामीमा हालिदिनु भयो भन्दाखेरि प्रभु यीशुलाई ग्रहण गरेको दिनदेखि भन्ने भन्छ है त। आउनुहोस् यहाँनिर रोमीको किताब 8 अध्यायमा आउनुहोस् त। रोमीको किताब 8 अध्यायको पढिदिनुहोस्, रोमी 8 को 15 पद। रोमी 8 अध्यायको 15 पदलाई पढिदिनुहोस्। किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुलाउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौ। हेर्नुहोस् त है, हे पिता, हे अब्बा भनिकन हामी पुकार्दछौँ है। भनेपछि यो पुकार्ने आत्मा चाहिँ तपाईँ मैले कहिले पायौँ त भन्दाखेरि प्रभु येशूलाई ग्रहण गरेको दिनदेखि है।
यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा चाहिँ है यो प्रार्थना चाहिँ है प्रभु यीशुलाई जुन दिन ग्रहण गर्यौँ नि त्यस दिन नै प्रभुले हामीलाई पुकार्ने आत्मा हामीमा हालिदिनु भयो है। यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा यो प्रार्थनाको जीवन चाहिँ है एकदमै महत्त्वपूर्ण कुरा हो है। जस्तै बाइबलमा तपाईँ र मैले पाउँछौँ प्रभुको दास पावलको जीवनलाई हेर्दाखेरि पहिला उसको नाम साउल थियो है। अनि प्रभुका जनहरूलाई है पिट्दै घिसार्दै लगेर झ्यालखानामा हाल्ने मान्छे। तर जुन दिन पावल चाहिँ प्रभुको परिचयमा जब आयो त्यसपछि त्यतिखेर परमेश्वरले हननियालाई भन्नु, हननिया तिमी जाऊ त तार्ससको एकजना मान्छे जसको नाम साउल हो त्यो मान्छेलाई गएर तिमीले गएर हात राखेर प्रार्थना गरिदिनुपर्छ है। किनभने त्यो मान्छेले चाहिँ के गर्दैछ, प्रार्थना गरिरहेको छ भनेर भन्छ क्या, हुन्छ है त। यस कारणले गर्दा यो प्रार्थना गर्ने आत्मा प्रभुलाई ग्रहण गरेको दिनदेखि, प्रभुलाई पाएको दिनदेखि, प्रभुको परिचयमा आएको दिनदेखि नै प्रभुले हामीमा हालिदिनु भएको छ है। त्यस कारण त त्यहाँनिर है यो पावल जसको नाम पहिला साउल थियो उसको विषयमा त्यहाँनिर परमेश्वरले हननियालाई भनेको हामी पाउँछौँ, तिमी जाऊ है त्यो मान्छे चाहिँ के गरिरहेको छ अरे प्रार्थना गरिरहेको छ भन्ने भन्छ क्या। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि है प्रभुमा तपाईँ र मेरो परिश्रम व्यर्थ छैन। तर हामीले गर्नु परिश्रम चाहिँ के हो त फेरि भन्दाखेरि सबभन्दा पहिलो कुरा के हामीले हेऱ्यौँ, प्रार्थनाको परिश्रम तपाईँ र मेरो जीवनमा हुनुपर्ने रहेछ। अब दोस्रो हामीले परिश्रम के कुरामा गर्नुपर्छ, के को लागि आज हामीले परिश्रम गर्दैछौँ है। आज यहाँनिर फिलिपीको किताब 4 अध्यायमा हुनुहोस्, फिलिपीको किताब 4 अध्यायमा अब हाम्रो परिश्रम के कुरामा हुनुपर्छ है। फिलिपी 4 अध्यायको कृपया पढिदिनुहोस् 3 पदलाई, फिलिपी 4 अध्यायको 3 पद। अनि हे साँचो जोडीदार, म तिमीलाई पनि बिन्ती गर्दछु, ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचारमा मसँग क्लेमेन्ससँग पनि र मेरा अरू सहकर्मीहरूसँग जसका नामहरू जीवनको पुस्तकमा छन् मेहनत गरे, परिश्रम गरे है। के कुरामा परिश्रम गरे त? सुसमाचारमा परिश्रम गरे है। आज तपाईँ र मेरो परिश्रम दोस्रो के कुरामा हुनुपर्छ, सुसमाचारको परिश्रम हुनुपर्छ है। आज तपाईँ र मैले हैन सुसमाचारको प्रचार चाहिँ तपाईँ र मेरो जीवनबाट हुनुपर्छ है। ठिक छ, तपाईँ र मैले बाइबल खोलेर हैन त्यसको अर्थलाई भेदहरूलाई खोलेर हामीले बताउन नसकौँला, तर पनि तपाईँ र मैले प्रभु यीशुलाई पाउनुभन्दा अगाडिको जीवन कस्तो थियो, प्रभुलाई पाएपछिको जीवन कस्तो छ, कसरी बितिरहेको छ, त्यो कुराको अनुभवद्वारा त अनुभव बताएर पनि हामीले ख्रीष्टको के गर्न सक्छौँ, सुसमाचारलाई प्रचार गर्न सक्छौँ है। यहाँनिर यो 4 अध्यायको 3 पदमा हामीले पढेर गयौँ हैन। यहाँ कतिजना स्त्रीहरू दिदीबहिनीहरू पनि रहेछन्, कतिजना दाजुभाइहरू रहेछन् हैन। आज उहाँहरूले चाहिँ है प्रभुको दास पावललाई चाहिँ के गरेका रहेछन्, सुसमाचार प्रचार गर्नको लागि है सहायता पुर्याएका रहेछन्। सुसमाचार प्रचारमा चाहिँ उहाँहरूले प्रभुको दास पावलसँग मिलेर परिश्रम गरेका रहेछन्, मेहनत गरेका रहेछन् है। आज तपाईँ र मेरो जीवनमा चाहिँ ख्रीष्टको सुसमाचारको के हुनुपर्छ, प्रचार हुनुपर्छ। अब ख्रीष्टको सुसमाचार भनेको के हो त? सुसमाचार भनेको चाहिँ राम्रो खबर हैन, असल खबर हो। अब हामीले छोटकारीमा जान्नु पर्दाखेरि ख्रीष्टको सुसमाचार भनेर के कुरालाई हामीले जान्नुपर्छ भन्दाखेरि प्रभु यीशु हाम्रो पापको लागि मर्नुभयो, उहाँ गाडिनु भयो, उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। त्यही नै हो ख्रीष्टको के हो, सुसमाचार है। त्यो कुरा हामी कहाँ पाउँछौँ भन्दाखेरि पहिलो कोरिन्थी किताब 15 अध्यायमा हुनुहोस् त। पहिलो कोरिन्थी किताब 15 अध्यायको 3 पदलाई 4 पदलाई पढिदिनुहोस्। पहिलो कोरिन्थी 15 को 3 र 4, 15 अध्याय 3 र 4 पदलाई पढिदिनुहोस्। किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ,
अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रिस्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा भौरिनुभयो। यही नै हो ख्रिस्टको सुसमाचार है। योभन्दा बढी हामीले हैन कुरा गरिराख्नु पर्दैन। ख्रिस्टको सुसमाचार भनेको ख्रिस्ट हाम्रो पापहरूका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। ख्रिस्टको सुसमाचार भनेको यो है। त्यस कारणले गर्दाखेरि अब यो सुसमाचार चाहिँ हामीले के गर्नुपर्छ? एक अर्कालाई हामीले सुनाउनु पर्छ, एक दोस्रोलाई प्रचार गर्नुपर्छ। किनभने यो ख्रिस्टको सुसमाचार प्रचार गर्नु भनेर परमेश्वरले तपाईहरु मलाई दिनुभएको है सबैभन्दा महान आज्ञा हो बाइबलले भन्छ है। त्यसकारण त प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो, जाऊ सारा जगतमा गएर है मेरो राज्यको सुसमाचारलाई प्रचार गर है। अनि जतिले विश्वास गर्छ है उनीहरूलाई चाहिँ तिमीले पिता पुत्र पवित्र आत्माको नाममा है तिमीले के गर्नु? बप्तिस्मा दिनु है। उनीहरूलाई चेला बनाउनु अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु भनेर प्रभुले है आफ्नो चेलाहरूलाई यो महान आज्ञा दिएर प्रभुले पठाउनु भयो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा यो ख्रिस्टको सुसमाचारको है परिश्रम चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ है। यदि हामीले ख्रिस्टको सुसमाचारको परिश्रम हामीले गर्दैनौँ भने नि त्यो मान्छेलाई त बाइबलले हुन्छ त्यो मान्छे त धिक्कार होस् भन्छ क्या है। प्रभुको दास पावल आफैले भनेको छ नि, यदि मैले ख्रिस्टको सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ भने भन्छ। हेर्नुहोस् त, आउनुहोस् यहाँनिर पहिला कोरिन्थीको किताब कृपया आउनुहोस् 9 अध्याय। पहिला कोरिन्थी 9 अध्यायमा आउनुहोस्। 9 अध्यायको 16 पदलाई कृपया पढिदिनुहोस्। 16-17 पदलाई पढिदिनुहोस्। किनकि मैले सुसमाचार प्रचार गरे भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचै छ। मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ, किनकि मैले यो काम इच्छापूर्वक गरे भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरिनँ भने पनि सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। हेर्नुहोस् है, प्रभुको दास पावलले भनेको छ, मैले सुसमाचार प्रचार गरे भने मसित गर्व गर्नुपर्ने कुरा केही पनि छैन, तर यो त मैले गर्नु के छ अरे? खाँचै छ। यो नगरी हुँदैन, यो जसरी पनि गर्नै पर्छ है। मैले सुसमाचार प्रचार गरिनँ भने मलाई के छ? धिक्कार छ। हेर्नुहोस् है त, आज तपाईँ र मैले ख्रिस्टको सुसमाचारको परिश्रम तपाईँ र मैले गर्नुपर्छ है। अनि यो ख्रिस्टको सुसमाचार जब तपाईँ र मैले प्रचार गर्छौँ नि, प्रचार गर्दाखेरि बाइबलले भन्छ मुक्ति नपाउनेहरूको लागि यो ख्रिस्टको सुसमाचार चाहिँ है प्रचार गर्दाखेरि उनीहरूको लागि एउटा मूर्खता हुन्छ अरे के, मुक्ति नपाउनेहरूको लागि। तर उद्धार मुक्ति पाउनेहरूको लागि चाहिँ ख्रिस्टको सुसमाचारको प्रचार चाहिँ परमेश्वरको सामर्थ्य भन्छ। आउनुहोस् त पहिला कोरिन्थी किताब 1 अध्यायमा। यस कारणले गर्दाखेरि तपाईँ र मैले ख्रिस्टको सुसमाचारसित हामी कहिले पनि लजाउनु हुँदैन। सुसमाचारको परिश्रम तपाईँ र मैले गर्नुपर्छ है। हामीले आज अहिलेको समयमा त विभिन्न माध्यमहरू छ सुसमाचार प्रचार गर्ने है, तर जसरी पनि हामीले ख्रिस्टको सुसमाचार चाहिँ प्रचार हामीले गर्नै पर्छ है। पहिला कोरिन्थी किताब 1 अध्यायको 18 पदलाई पढिदिनुहोस् त। बाइबलले यहाँनिर भन्छ 1 को 18 पद, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। हेर्नुहोस् त, जति हामी ख्रिस्टको सुसमाचारको परिश्रम गर्छौँ नि, सुसमाचारको प्रचार जति हामी गर्छौँ त्यति नै हामी पनि के हुँदै जान्छौँ अरे? सामर्थ्य है हामी बन्दै जान्छौँ। ख्रिस्टको सामर्थ्यलाई तपाईँ मैले प्राप्त गर्छौँ। तर तपाईँ र म ख्रिस्टको सुसमाचारसँग हामी लजाउँछौँ, सुसमाचार प्रचार हामीले गर्दैनौँ भने त्यो मान्छेले है परमेश्वरबाटको सामर्थ्य शक्ति बल उसले पाउन सक्दैन है। त्यस कारणले गर्दा तपाईँ र म ख्रिस्टको सुसमाचारसँग हामी के गर्नु हुँदैन?
लजाउनु हुँदैन, सुसमाचारसँग प्रचार गर्न हामी डराउनु हुँदैन है। यसकारण त प्रभुको वचन बाइबलले भन्छ, यदि जो कोही मान्छे ख्रिस्टको सुसमाचारसँग लजाउँछ भने है, त्यो मान्छेसँग प्रभु आफ्नो आगमनमा आउनु हुँदाखेरि के गर्नुहुन्छ अरे, त्यो व्यक्तिसँग प्रभु लजाउनुहुन्छ बाइबलले भन्छ है। आज तपाईँहरूमा ख्रिस्टको सुसमाचारसँग तपाईँहरूमा कहिले पनि लजाउनु हुँदैन, डराउनु हुँदैन है। अनि हामीले है जुनसुकै अवस्थामा पनि ख्रिस्टको सुसमाचारको हामीले के गर्नुपर्छ, प्रचार तपाईँहरूले गर्नुपर्छ। यस कारणले गर्दाखेरि हामीले अघि नै सुरुमै पढ्यौँ है, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ छैन भनेपछि हामीले गर्नुपर्ने परिश्रम केमा रहेछ? पहिलो कुरा प्रार्थनामा हामीले परिश्रम गर्नुपर्छ। दोस्रो कुरा ख्रिस्टको सुसमाचार प्रचारको प्रचारमा हामीले परिश्रम गर्नुपर्छ है। आज प्राचीन समयमा हाम्रा अग्रजहरूले है ख्रिस्टको सुसमाचारको प्रचारमा परिश्रम नगरेको भए आज तपाईँहरूले यसरी प्रभुको वचन है हामीले सुन्न पाउने थिएन, प्रभुलाई चिन्न पाउने थिएन है, अनि प्रभुको परिचयमा हामी आउन सक्ने थिएन। आज हाम्रा अग्रजहरूले, हाम्रा प्राचीनहरूले यो ख्रिस्टको सुसमाचारको परिश्रम उहाँले गरेको कारणले नै है आज हामीले के पायौँ? यति ठुलो महान मुक्ति पाउने अवसर हामीले प्राप्त गर्यौँ है। अब हामीले पनि आउँदो पुस्ताको लागि चाहिँ, आउँदो पिँढीको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भने ख्रिस्टको सुसमाचारको परिश्रम तपाईँहरूले गर्नुपर्छ है। अनि यो परिश्रमको मात्रै प्रभुबाट हामी के पाउने रहेछौँ? इनाम हामीले पाउने रहेछौँ है। अब यो दोस्रो कुरा भयो। अब बाइबलले तपाईँ र मलाई अब परिश्रम चाहिँ हाम्रो के कुरामा हुनुपर्छ, हामीले गर्नुपर्ने परिश्रम केमा रहेछ भन्दाखेरि प्रभुको वचनमा यो कुरा हामी पाउँछौँ। आउनुहोस् पहिला थेसलोनीको किताबमा आउनुहोस् त। पहिला थेसलोनीको किताब कृपया आउनुहोस् 5 अध्यायको 12 र 13 पदलाई पढिदिनुहोस्। पहिला थेसलोनिकी 5 को 12 13 पद। अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ जसले तिमीहरूका बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र उनी तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस। यहाँनिर हेर्नुहोस्, भाइहरू हो हामी तिमीलाई बिन्ती गर्दछौँ जसले तिमीहरूको बीचमा परिश्रम गर्दछन्। त्यो परिश्रम के को रहेछ? शिक्षा दिन अनि चेतावनी दिनमा जसले परिश्रम गर्छ उनीहरूलाई चिन्नु, अनि उनीहरूले गरेको काम, उनीहरूले गरेको मेहनत, उनीहरूले गरेको परिश्रमको कारणले हामीले उनीहरूलाई के गर्नु अरे? साह्रै बेसी आदर गर्नु है, अनि आपसमा मेलमिलापमा बस्नु। हेर्नुहोस् त, आज तपाईँ र मेरो परिश्रम चाहिँ अब तेस्रो कुरा केमा हुनुपर्ने छ भन्दाखेरि शिक्षा दिन र चेतावनी दिनमा हामीले परिश्रम गर्नुपर्छ है। यदि तपाईँहरूले शिक्षा र चेतावनीमा तपाईँहरूले परिश्रम गरेनौ भने है एक दिन हैन ती आत्माहरूको लेखा तपाईँहरूले दिनुपर्छ है। यसकारण त बाइबलमा एकजना व्यक्ति छन् जुन व्यक्तिले चाहिँ आफ्नो छोराहरूको अधर्मलाई जानेर पनि देखेर पनि उसले के गरेन भन्छ? चेतावनी दिएन भन्छ है। उसले शिक्षा दिएन, उसले चेतावनी दिएन, पछिबाट गएर ती छोराहरूको कारणले गर्दाखेरि छोराहरू पनि नाश भयो है। अन्त्यमा गएर बाबु पनि नाश भएर गयो है। त्यो व्यक्ति चाहिँ को थियो? एली पुजारी थियो हैन। उसका 2 जना छोराहरू होप्नी र पिनास थियो है। अनि उनीहरूको दुष्टतालाई देखेर पनि, अधर्मलाई देखेर पनि, जानेर पनि उसले हप्काएन, चेतावनी दिएन भन्छ बाइबलले है। उसलाई कुनै शिक्षा दिएन, अनुशासनमा उनीहरूलाई राखेन। अन्त्यमा गएर है बाबु पनि हैन त्यहाँनिर नाश हुनु पर्यो अनि छोराहरू पनि नाश भएर गयो। त्यसकारण त हितोपदेशले भन्छ शिक्षाको अभावले चाहिँ
है शिक्षाको कमीले चाहिँ मान्छे मर्छ भन्छ के। आउनुहोस् त आज हामीले है एकअर्कालाई शिक्षा दिनु चेतावनी दिनमा चाहिँ हामीले एकदमै परिश्रम हामीले गर्नुपर्छ है। यहाँनिर हितोपदेशको किताबले भन्छ, आउनुहोस् त, शिक्षाको अभावले आत्माहरू के हुन्छ अरे, नाश हुन्छ, मर्छ भनेको हुन्छ है त। त्यस कारणले गर्दा हामीले यो शिक्षा दिन र चेतावनी दिनमा हामी के गर्नुपर्छ, परिश्रम गर्नुपर्ने छ। आउनुहोस् त हितोपदेशको किताब 5 अध्यायमा आउनुहोस्, 5 अध्यायको 23 पदलाई पढ्नुहोस् त। हितोपदेश 5 अध्याय 23 पद। पढिदिनुहोस्। शिक्षाको अभावले त्यो मर्नेछ अनि त्यसको ठुलो मूर्खताले गर्दा त्यो भट्किएर जानेछ। हेर्नुहोस्, शिक्षाको अभावले त्यो मर्नेछ है। अनि यो शिक्षालाई चाहिँ तल रिफरेन्समा केसँग तुलना गरेको छ, अनुशासन पनि भनेको छ है। अनुशासन, शिक्षा है। अनि चेतावनी नदिएको कारणले गर्दाखेरि नि एलीका छोराहरू के भयो, नाश भयो। किनकि त्यहाँनिर सफासँग लेखिएको छ, एलीले आफ्नो छोराहरूको दुष्ट कर्मलाई देखेर पनि जानेर पनि उसले चेतावनी दिएन, उसले हप्काएन भन्छ। आउनुहोस् यहाँनिर पहिलो समुएलको किताबमा है, पहिलो समुएलको पुस्तकमा आज हामीले यो कुरा हामी पाउँछौँ। आउनुहोस् यहाँनिर 4 अध्यायमा आउनुहोस् त। पहिलो समुएलको किताब 4 अध्यायमा यो कुरा हामी पाउँछौँ। 4 अध्याय 3 अध्यायमा रहेछ। पहिलो समुएल 3 अध्यायको 13 पदलाई कृपया पढिदिनुहोस्। 13 पद। किनभने उसले जानेको अपराधका निम्ति म उसको घरानालाई सदा सर्वदा न्याय गर्नेछु भन्ने मैले उसलाई भनेको थिएँ, किनकि उसका छोराहरूले आफैलाई दुष्ट बनाए अनि उसले तिनीहरूलाई रोकेन। हेर्नुहोस्, रोकेन भन्ने ठाउँमा है त्यसको रिफरेन्स तल हेऱ्यो भने हप्काएन, चेतावनी दिएन, ताड्न दिएन भन्ने कुरालाई चाहिँ हामीले है जान्न सक्छौँ। भनेपछि एलीले हेर्नुहोस् त, उसका छोराहरूको अपराधलाई जानेर पनि, उनीहरूको दुष्टतालाई जानेर पनि उसले शिक्षा पनि दिएन, उसले चेतावनी पनि दिएन। त्यस कारणले गर्दाखेरि एली आफू पनि छोराहरू पनि होइन नाश भएर गयो, पछि बाबु पनि नाश भयो है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ है यो शिक्षा दिन र चेतावनी दिनमा हामी के गर्नुपर्छ, परिश्रम गर्नुपर्छ मण्डलीमा है। आज हाम्रो कतिजना विश्वासीहरू कति प्रभुलाई विश्वास गरेर ग्रहण गरेर पनि लापरवाही जीवन, छाडा प्रकारको जीवन जिएर हिँडिरहेको हुन्छ। उहाँहरूलाई हामीले शिक्षा दिनु, चेतावनी दिनुपर्छ है। अनि कतिजना प्रभुलाई पाएर ब्याकसाइड भएका हुन्छन्, उहाँहरूलाई गएर शिक्षा दिनु, उहाँलाई नि हामीले चेतावनी दिनुपर्छ है। आज तपाईँ र मैले यो शिक्षा र चेतावनी जब भएन भने नि है त्यहाँनिर के आउँछ, विनाश आउँछ, त्यहाँ मृत्यु आउँछ। त्यस कारण त हितोपदेशमा हामीले पढ्यौँ न अघि नै होइन, शिक्षाको अभावले त्यो मर्नेछ है। किनभने एलीका छोराहरू है के कारणले मर्नु पर्यो, के कारणले उनीहरू नाश भयो, शिक्षाको अभावले है। अनि उनीहरूलाई होइन एलीले चेतावनी दिएन, हप्काएन, त्यस कारण उनीहरू है नाश हुनु पर्यो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले होइन यो शिक्षा र चेतावनी दिनमा हामी परिश्रम गर्नुपर्छ। जस्तै प्रभुको दास पावलको जीवनमा हेर्दाखेरि पावलले चाहिँ है मण्डलीका अगुवाहरूलाई त्यहाँनिर होइन भनिरहेको हामी पाउँछौँ। प्रेरितको किताब 28 अध्यायमा त्यहाँनिर लेखेको छ, अब म यहाँदेखि गएपछि है अब तिमीहरूको बिचमा डरलाग्दो बुवासाहरू के गर्न सक्छ, भित्र पस्न सक्छ। त्यस कारणले गर्दा है तपाईँहरू होसियारी हुनुहोस् है, तपाईँहरू एकदमै जागो हुनुहोस्, सचेत हुनुहोस् भनेर आँसु सहित पावलले के गर्यो भन्छ, चेतावनी दियो, शिक्षा दियो भन्छ है। आउनुहोस् यहाँनिर प्रेरितको किताब 28 अध्यायमा आउनुहोस्। प्रेरितको पुस्तक 28 अध्यायमा यो कुरा हामी पाउँछौँ। प्रेरितको किताब 28 अध्याय
28 अध्याय प्रेरित माफ गर्नुहोस् 20 अध्यायमा पो रहेछ। प्रेरितको किताब 20 अध्याय 20 अध्यायको अब हामीले पढ्नेछौँ। पढिदिनुहोस् 31 पद 31 प्रेरित 20 को 31 पदलाई पढिदिनु। यसकारण जागर रहनुहोस् र सम्झना गर्नुहोस्। मैले 3 सालसम्म रात दिन गरे हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिन। हेर्नुहोस् है, प्रभुको दास पाउलको मण्डली प्रतिको फिक्री, मण्डली प्रतिको जलन, मण्डली प्रतिको प्रेम आज कतिको रहेछ है। यहाँनिर भनिरहेको छ है, म गएपछि तपाईँहरूको बिचमा बगललाई स्वाहा पार्नको लागि क्रूर बुवासाहरू के गर्छन्, भित्र पस्छ। यस कारणले गर्दा होइन, तपाईँहरूकै बिचबाट टेढा मेढा होइन मान्छेहरू पनि खडा हुन्छन् है, चेलाहरूलाई होइन आफ्नो पछि खिच्छन्। त्यस कारणले गर्दा अब तपाईँहरू जागा हुनुहोस्, तपाईँहरू होइन एकदमै सचेत हुनुहोस् भन्दै यहाँनिर मैले 3 सालसम्म है दिन रात है हरेकलाई आँसुको साथमा चेतावनी दिन छोडिनु भने भन्छ। हेर्नुहोस् त, आज तपाईँहरू मेरो जीवनमा है आज शिक्षा र चेतावनीको परिश्रम आज हामीले कतिको गर्दैछौँ है। मण्डलीमा आज को विश्वासी सङ्गतिमा आज आयो आएन, कुन विश्वासी है को अवस्था कस्तो छ, त्यो कुरा हरेक मण्डलीका अगुवाहरूले चाहिँ के गर्नुपर्छ, एकदमै ख्याल गर्नुपर्छ है। जब जुन अगुवाहरूले, जुन प्राचीनहरूले चाहिँ है शिक्षा र चेतावनी दिनमा परिश्रम गर्छ भने उनीहरू चाहिँ के को कारण बन्छ अरे, आदरको कारण हुनेछ। हेर्नुहोस् है त, आज तपाईँहरू मैले मण्डलीमा आदर मान सम्मान इज्जत हामी खोज्छौँ, तर आदर पाउने काम चाहिँ हामीले गर्दैनौँ। दुःखको कुरा यी दिनमा हामी देखिरहेका छौँ है। विश्वासीहरू आउँछ मण्डलीमा, ग्रहण गर्छ, बप्तिस्मा लिन्छ है, 2-4 महिना 2-4 वर्ष सेवा आउँछ, फेरि पछि बिस्तारै सेलाउँदै जान्छ। ती आत्मा लगाएर न शिक्षा दिनु छ, न चेतावनी दिनु छ है। तर पनि हामी मण्डलीमा फेरि के खोजिरहेका हुन्छौँ, आदर खोजिरहेका हुन्छौँ, मान खोजिरहेका हुन्छौँ है, इज्जत हामीले खोजिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि मान सम्मान इज्जत आदर त्यो व्यक्तिले पाउँछ जसले वचन र शिक्षामा के गर्छ अरे है, शिक्षा र चेतावनी दिनमा जसले परिश्रम गर्छ है। जुन व्यक्तिहरू चाहिँ शिक्षा र चेतावनीको अभावले नाश भइरहेको छ, उनीहरूलाई बचाउने काम जसले गर्छ, उनीहरू चाहिँ आदरको कारण, आदरको योग्य उनीहरू बनिन सक्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो परिश्रम आज हाम्रो यी दिनमा के कुरामा छ है। आज हामीले गर्नुपर्ने परिश्रम है, प्रभुले एक दिन तपाईँहरूलाई दिनुहुने परिश्रमको इनाम चाहिँ कुन रहेछ, प्रार्थनाको परिश्रमको रहेछ है, सुसमाचारको परिश्रमको रहेछ है। अनि शिक्षा र है चेतावनी दिन है दिने परिश्रमको इनाम चाहिँ प्रभुले हामीलाई दिनुहुने रहेछ है। त्यस कारणले गर्दाखेरि अब बाइबलले है चौथो कुरा चाहिँ अब हामीले गर्नुपर्ने परिश्रम चाहिँ के कुरामा हो है, कुन कुराको परिश्रम हामीले गर्नु भनेर बाइबलले भन्छ भन्दाखेरि प्रभुको वचनमा हामी पाउँछौँ है। पहिला तिमोथी किताब 5 अध्यायमा आउनुहोस्। पहिला तिमोथीको किताब 5 अध्यायमा आउनुहोस् त। पहिला तिमोथी 5 अध्यायको 17 पदलाई कृपया पढिदिनुहोस्। पहिला तिमोथी 5 को 17 पद। जुन प्राचीनहरूले राम्ररी शासन गर्दछन् उनीहरू 2 गुण आदरका योग्य मानिउन्, विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछन्। अब हामीले वचनको परिश्रम है आज तपाईँ र ममा हुनुपर्ने छ है। प्रार्थनाको परिश्रम, सुसमाचारको परिश्रम, शिक्षा र चेतावनीको परिश्रम। अब हामीले यहाँबाट एउटा कुरा हामी लिन सक्छौँ, वचनको परिश्रम हामीमा हुनुपर्छ है। आज हामीले वचनमा चाहिँ के गर्नुपर्छ, एकदमै मेहनत परिश्रम हामी गर्नुपर्छ। यदि वचनमा परिश्रम हामीले गरेनौँ भने हामी झुटा शिक्षाको केमा पर्छौँ, जालमा हामी पर्छौँ है।
आज यी दिनमा हाम्रो कति विश्वासीहरू छन् है, जसले प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिएर हाम्रै मण्डलीको हैन दर्शनको सङ्गतिमा लागिरहेर पनि फेरि झुटा शिक्षाको है जालमा फसेर आज कतिजना विश्वासीहरू के भइरहेको छ, भड्किरहेको छ। किन? वचनको परिश्रम भएन, वचनलाई बुझ्न सकेन हैन, वचनको वास्तविकतालाई जान्न सकेन। त्यस कारणले गर्दाखेरि है आज धेरैजना यी दिनमा विश्वासीहरू झुटा शिक्षाको केमा पर्दैछ, जालमा आज है परेको हामी पाउँछौँ। यस कारणले गर्दाखेरि हामीले वचनमा एकदम परिश्रम हामी गर्नुपर्छ है। अनि यो वचनमा परिश्रम हामीले कसरी गर्नुपर्छ है, वचन मनन यो बाइबल अध्ययन चाहिँ हामीले हैन कसरी गर्नुपर्छ, कहिले गर्नुपर्छ भन्दाखेरि प्रभुको वचनलाई दिन रात गर्नुपर्छ अरे क्या यो वचनको परिश्रम चाहिँ। आउनुहोस् त भजन सङ्ग्रहको किताबमा आउनुहोस् 1 अध्यायमा, भजन सङ्ग्रहको किताब 1 अध्यायमा आउनुहोस् त। अब हामीले यो वचनको परिश्रम चाहिँ हामीले कसरी गर्नु है, हप्ताको एकचोटि, महिनाको एकचोटि, वर्षको एकचोटि भनेको छैन है, दिनको एकचोटि भनेको पनि छैन, तर दिन रात हामीले परिश्रम गर्नु क्या। आउनुहोस् भजन सङ्ग्रह 1 अध्यायको 2 पदलाई पढ्नुहोस् त। भजन 1 को 2 पद। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिन रात मनन गर्दछ। हेर्नुहोस् आज हामीले यो वचनको परिश्रम हामीले कसरी गर्नुपर्ने छ, दिन रात गर्दै हामीले गर्नुपर्छ है। त्यहाँनिर हुन्छ उसको आनन्द परमप्रभुको व्यवस्थामा अथवा परमेश्वरको वचनमा हुँदछ है, अनि उहाँकै व्यवस्थामा अथवा उहाँकै वचनमा दिन रात के गर्छ अरे, मनन गर्दछ। आज तपाईँ र मैले परमेश्वरको वचनको परिश्रम आज हामीले गर्नुपर्छ है। यदि वचनको परिश्रम हामीले गरेनौँ भने नि तपाईँहरूमा झुटा शिक्षाको फन्दामा हामी पर्छौँ, झुटा शिक्षाको जालमा हामी पर्छौँ है। आज अहिलेको वर्तमान संसारमा झुटा शिक्षा र झुटा शिक्षकहरू यति साह्रो डरलाग्दो प्रकारले बढिरहेको छ है। यस कारणले गर्दाखेरि आज हामीले वचनको परिश्रम चाहिँ तपाईँहरूले गर्नु के छ, एकदम हामीले जरुरी छ है। आज तपाईँ र मैले यो वचनको परिश्रम हैन गर्नुपर्छ। अनि खाँटी वचनको नमुनाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ र एकदमै परिश्रम पनि गर्नुपर्छ र त्यसलाई एकदम पक्रिराख्नुपर्छ भन्छ। आउनु त पहिला तिमोथीको किताबमा आउनुहोस्, यो कुरा हामी पाउँछौँ। दोस्रो तिमोथी 1 अध्यायमा रहेछ। दोस्रो तिमोथीको किताब 1 अध्यायमा आउनुहोस् त। 1 अध्यायको 13 पदलाई पढिदिनुहोस्। दोस्रो तिमोथी 1 अध्यायको 13 पद। तिमीले मबाट सुनेका खाँटी वचनहरूका नमुना ख्रीष्ट येशूमा भएका विश्वास र प्रेममा बलियो गरी पक्रिराख। हेर्नुहोस् है, तिमीले मबाट सुनेका खाँटी वचनका नमुना, वचनहरूका नमुना ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा के गर अरे, बलियो गरी पक्रिराख। हेर्नुहोस् त आज हामीले वचनमा एकदमै दिन रात परिश्रम गर्नुपर्छ। अनि खाँटी वचनको नमुनालाई हामीले समातिराख्नु, पक्रिराख्नुपर्छ। नत्र भने तपाईँ मलाई सजिलैसँग है बहकाउने आत्माहरू आज संसारमा के गर्दैछ, घुमि हिँडिरहेको छ है। सजिलै झुटा शिक्षाको जन्जालमा फेरि हामीलाई फसाइदिन्छ है। किनकि अहिलेको समयमा हामीलाई थाहा छ शैतान यति चलाक भएको छ, विश्वासीहरूलाई है पतन गराउनको लागि विश्वासीहरूलाई नि शैतानले के गर्दैछ, प्रयोग गरिरहेको छ है। क्रिस्चियनहरूलाई चाहिँ हैन पतन गराउनको लागि शैतानले क्रिस्चियनहरूलाई नि के गर्दैछ, हातमा लिएर चाहिँ अहिले है काममा लगाइरहेको छ। यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरको है यो वचनको परिश्रम चाहिँ तपाईँ मैले गर्नुपर्छ है। अनि यो परिश्रम तपाईँ मैले जब गर्छ भने यसको इनाम प्रभुबाट हामी पाउँछौँ है। अब बाइबलले 5औं कुरा चाहिँ अब हामीले परिश्रम गर्नुपर्ने कुरा केमा त
के कुराको परिश्रम गर्नु भनेर बाइबलले हामीलाई सल्लाह दिएको छ भन्दाखेरि आउनुहोस् हिब्रूको किताब 4 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 4 अध्याय, हिब्रूको किताब 4 अध्यायको 11 पदलाई कृपया पढिदिनुहोस्। हिब्रू 4 को 11 पद। यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, नत्र त्यही अविश्वासीको नमुना अनुसार कुनै मानिस लड्ला। यहाँनिर भनेको छ यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ अथवा परिश्रम गरौँ अथवा मेहनत गरौँ है, नत्र त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला है। त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ भनेपछि अब हाम्रो विश्राम चाहिँ कहाँ हो त है। आज कतिजना विश्वासीहरूले हैन प्रार्थना गर्दा आराधना गर्दाखेरि भन्ने गर्छ, प्रभु आज त तपाईको विश्राम दिन हो है, तपाईले मलाई आफ्नो विश्राम दिनमा ल्याउनु भयो भनेर कतिजना विश्वासीहरूले के गर्छ, आराधना गरिरहेको हुन्छ है। तपाईँ र मेरो विश्राम चाहिँ हप्ताको एक दिनको विश्राम हाम्रो विश्राम होइन है। हो पुरानो समयमा इजरायलीहरूले व्यवस्था अनुसार हप्ताको एक दिन विश्राम लिन्थ्यो भने एउटा विश्राम चाहिँ वर्षको एकचोटि लिने विश्राम थियो है। एउटा हप्ताको एक दिन, अर्को चाहिँ वर्षको एक दिन लिने विश्राम थियो। तर अहिलेको वर्तमान मण्डली चाहिँ मण्डलीको लागि चाहिँ विश्राम चाहिँ संसारमा छैन। बुझ्नु है त है। एउटा विश्राम चाहिँ हामीले पायौँ, पापदेखिको पापको भारीबाट बोझाबाट लादिएको अवस्थाबाट हामीले विश्राम पायौँ। हामीलाई थाहा छ मत्तीको किताब 11:28 भन्छ, हे मेहनत गर्ने परिश्रम गर्ने र पापको बोझाले दबिएकाहरू हो, तिमीहरू म कहाँ आऊ, म तिमीलाई के दिनेछु, विश्राम दिनेछु भनेर भनेको छ। अब बाँकी विश्राम हाम्रो लागि छैन यस संसारमा है। हाम्रो लागि विश्राम त बाँकी नै छ भन्छ। यही हिब्रू 4 अध्यायको 9 पदलाई पढ्नुहोस् त। हिब्रू 4 को 9। यसकारण परमेश्वरका जनहरूका निम्ति विश्राम दिनको विश्राम बाँकी नै छ। ल हेर्नुहोस् त, परमेश्वरका जनहरूको लागि विश्राम दिनको विश्राम के छ, बाँकी नै छ। अब त्यस विश्राममा हामी कहिले प्रवेश गर्छौँ त भन्दाखेरि अघि नै हामीले सुरुमै पढ्यौँ प्रकाशित वाक्य है 13 अध्यायको 14 पदमा, धन्य हुन् तिनीहरू जो प्रभुमा मर्छन्, उनीहरूले आफ्नो कामहरूबाट के लिनेछन् अरे, विश्राम लिनेछन्। हेर्नुहोस् है त, विश्राम हामी कहिले पस्ने रहेछ है, संसारबाट बिदा लिएपछि रहेछ। भनेपछि अब त्यो विश्राममा पस्ने हैन, प्रवेश गर्ने बाँकी भएको कारणले गर्दाखेरि हामीले के गरौँ अरे, त्यो विश्राममा पस्नको लागि परिश्रम गरौँ, मेहनत हामीले गरौँ है। किनभने यो संसार हाम्रो लागि विश्राम स्थल होइन भनेर बाइबलले भन्छ है। त्यस कारणले गर्दा संसारमा हाम्रो लागि कहीँ पनि के छैन, विश्राम छैन भन्छ है। आउनुहोस् त यहाँ मिकाको किताबमा यो कुरा हामी पाउँछौँ, उठ गइहाल यो संसार यो देश तिमीहरूको लागि विश्राम स्थल होइन भन्ने भन्छ। आउनुहोस् त मिकाको किताबमा आउनुहोस्, भविष्यवक्ताको किताब हो, मिकाको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको 10 पदलाई पढिदिनुहोस् त। मिका 2 को 10 पद पढिदिनुहोस्। मिका 2 को 10। तिमीहरू उठ र गइहाल, किनभने यो देश तिमीहरूको विश्राम स्थल होइन, किनकि यो देश अशुद्ध भएको छ। यसले दुःखदायक विनाशद्वारा नै तिमीहरूलाई नाश गर्नेछ। हेर्नुहोस् त, उठ गइहाल यो देश तिमीहरूको के होइन, विश्राम स्थल होइन भनेपछि है संसारमा हाम्रो लागि विश्राम छैन है। पाप देखेको विश्राम हामीले प्रभुमा पायौँ है। अब बाँकी विश्राम हाम्रो लागि के छ अरे, बाँकी नै छ। त्यसकारण त यहाँनिर हिब्रूको किताबमा हामीले पढ्यौँ, यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ। प्रयत्न गरौँ भनेको कोसिस गरौँ, मेहनत गरौँ, परिश्रम गरौँ भनेको नि त है। यस कारणले गर्दाखेरि आज हाम्रो परिश्रम के कुराको लागि छ,
कुन कुराको लागि तपाईँहरू मरिमेटिरहेका छौँ है? नत्र भने यी बाँकी परिश्रमहरू बाहेक अरू जति पनि हामी गर्छौँ नि शरीरको लागि, संसारमा जिउनको लागि, त्यो त्यो परिश्रमको इनाम है हामीले पाउन सक्दैनौँ। त्यो परिश्रम त एक दिन आगोको लागि हुन्छ है। त्यो परिश्रम त एक दिन चिहानमा गएर हैन त्यसको है हिसाब किताब सबै सिद्धिन्छ है। तर तपाईहरु मैले है परिश्रम चाहिँ अब हामी के कुराको लागि गर्नुपर्ने रहेछ है? याद गर प्रियहरू, तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ छैन। भनेपछि हामीले 5 किसिमको परिश्रमको विषयमा हामीले हेर्यौं। जुन परिश्रम आज हामीले के गर्नुपर्छ? गरिरहनुपर्छ है। पहिलो कुरा प्रार्थनाको परिश्रम हामीमा हुनुपर्छ। सुसमाचार प्रचारको परिश्रम हामीमा हुनुपर्छ। शिक्षा र चेतावनी दिनमा हामीले परिश्रम गर्नुपर्छ। वचनको परिश्रम हामीमा हुनुपर्छ। अनि त्यस विश्राममा प्रवेश गर्ने है गर्नको लागि हामीले परिश्रम गर्नुपर्छ है। आज यी परिश्रमहरूको मात्रै मूल्याङ्कन परमेश्वरको दृष्टिमा हुन सक्छ। अनि एक दिन यो परिश्रमको आधारमा नै हामीले प्रभुबाट के पाउँछौँ? इनाम पाउँछौँ, प्रतिफल हामी पाउँछौँ है। त्यसकारणले गर्दाखेरि आज हाम्रो परिश्रम के कुराको लागि छ अनि कुन कुराको लागि हामी परिश्रम गरेर हामी हैन यो समयलाई खर्चिरहेका छौँ। त्यसकारणले गर्दाखेरि हामीले है यो 5 प्रकारको परिश्रम गरेर यो परिश्रम अनुसारको हामीले के गरौँ? प्रभुबाट प्रतिफल हामी पाऊँ। यसकारण त यो पहिलो हुन्न यो दोस्रो यूहन्नामा सायद हामी पाउँछौँ। त्यहाँनिर भनिन्छ तिमीहरूले आफ्नो परिश्रमको पुरा प्रतिफल पाउने हो तर त्यसलाई गुमाउने नहो भनेको छ। आउनुहोस् त अब दोस्रो यूहन्नामा रहेछ। दोस्रो यूहन्नाको पत्री पढिदिनुहोस् कृपया 8 पदलाई। दोस्रो यूहन्ना 8 पद पढिदिनुहोस्। आफ्नो विषयमा होशियार बस, यसैले कि जुन कुराहरूका लागि हामीले परिश्रम गर्यौं तिनलाई हामी नगुमाऊ तर पुरा प्रतिफल पाऊ। जुन कुराको लागि हामीले परिश्रम गर्यौं त्यसलाई नगुमाऊ र पुरा प्रतिफल पाऊ। यसकारणले गर्दाखेरि हामीले यो 5 प्रकारको परिश्रमको विषयमा हामीले हेर्यौं। यी परिश्रम हामीले गरौँ है। अनि त्यो परिश्रम है गरेर हामी इनाम गुमाउने हैन, इनाम पाउने व्यक्ति चाहिँ तपाईहरु म बनौँ है। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। सबै प्रियजनहरूलाई फेरि पनि जय मसीह। जय